अहिलेसम्मको प्रोग्रेस तिमीले सिम्पली हेऱ्यो भने मैले तिमीलाई भनेको कोर्सको पाथ याद छ भने सुरुमा सिंगल डिग्री हेर्ने, त्यसपछि 2 डिग्री, मल्टी डिग्री अनि कन्टिन्युअस भनेको इन्फाइनाइट डिग्री अफ फ्रिडम। सो यो सिक्वेन्समा हामी जान्छौँ भनेर तिमीलाई एक्सप्लेन गरेको थिएँ। सो अब त्यो फेरि इच स्टेपमा इच टाइपको सिंगल डिग्री, 2 डिग्री, मल्टी डिग्रीको इच टाइपमा हामीले फेरि स्टेप वाइज डेभलपमेन्ट कसरी गर्छौँ भने सुरुमा ड्याम्पिङ नभएको स्टिफनेस र मास मात्रै भएको सिस्टम हेर्छौँ। सो त्यसलाई चाहिँ अनड्याम्प्ड रेस्पोन्स भनेको। सो त्यसपछि अब हामी ड्याम्पिङको इफेक्ट स्टडी गर्छौँ फ्री भाइब्रेसनमा, त्यसलाई ड्याम्प फ्री रेस्पोन्स भन्ने। अनि त्यसपछि फेरि फर्दर हामी फोर्स अप्लाई गर्दाखेरि आउने रेस्पोन्स कस्तो हुन्छ हेर्छौँ, त्यसलाई चाहिँ फोर्स रेस्पोन्स भन्छ है। सो अब अहिले एउटा मात्रै पार्ट हामीले सिद्ध्यायौँ, फ्री अनड्याम्प्ड कन्डिसनको फ्री रेस्पोन्स कम्प्लिट गऱ्यौँ। सो अब एक स्टेप अगाडि चाहिँ अब ड्याम्प कन्डिसनको गिभन सिस्टममा एम, के र सी तिनैवटा कम्पोनेन्ट छ भने सो त्यो कन्डिसनमा आउने रेस्पोन्स कस्तो हुन्छ अब त्यो आजको क्लासमा हेर्ने है। सो त्यसलाई अझै स्पेसिफिक टर्मिनोलोजीकै टर्ममा तिमीले भन्यो भने सो आफ्टर दिस सेसन यु विल बी एबल टु डिटरमाइन द रेस्पोन्स अफ ड्याम्प सिस्टम। एन्ड देयर आर 3 टाइप्स अफ ड्याम्प सिस्टम, ओभर ड्याम्प्ड, क्रिटिकली ड्याम्प्ड एन्ड अन्डर ड्याम्प्ड। सो यो अब ओभर ड्याम्प सिस्टम भनेको के हो, क्रिटिकल ड्याम्पिङ के हो, अन्डर ड्याम्प्ड के हो, र त्यो इच टाइप अफ ड्याम्पिङको लागि रेस्पोन्स कस्तो हुन्छ। अस्ति तिमीले अनड्याम्प्ड फ्री रेस्पोन्स भनेर इनिसियल डिस्टर्बेन्स, इनिसियल डिस्प्लेसमेन्ट एक्स नट, इनिसियल भेलोसिटी भी नट हुँदा रेस्पोन्स कस्तो हुन्छ भनेर क्यालकुलेट गरेको जस्तै यो केसमा पनि सिमिलर इनिसियल डिस्टर्बेन्स, डिस्प्लेसमेन्ट अर भेलोसिटीको फर्ममा दिएको छ भने त्यसबाट आउने रेस्पोन्स कस्तो हुन्छ त्यो पार्ट हामी हेर्छौँ है। र त्यसपछि यो मेजोरिटी अफ दि सिस्टम कहिलेकाहीँ हामीले सिस्टममा ड्याम्पिङ इसेन्सियली कुनै सिस्टमको फङ्सनिङको लागि ड्याम्पिङ चाहिन्छ, जस्तो मेजरिङ इन्स्ट्रुमेन्टहरू, सस्पेन्सन सिस्टमहरूमा ड्याम्पिङ इसेन्सियल हुन्छ। र त्यस्तो हामीले इन्टेन्सनली राख्ने ड्याम्पिङमा चाहिँ युजली सिस्टम अन्डर ड्याम्प हुन्छ। र त्यो अन्डर ड्याम्प सिस्टमको बिहेभियर स्टडी गर्ने अर्को एउटा प्यारामिटर छ लगारिथमिक डिक्रिमेन्ट। सो यसको मिनिङ के हो, यो कसरी युज गर्ने, यसको एप्लिकेसन के हो, सो त्यो पार्टहरू हामी डिस्कस गर्छौँ। सो यो सेसनको मेनली अब आज सिध्याउन सकिन्छ कि सकिँदैन, मैले आज ढिला पनि गरेँ, आज तिमीहरूसँग सुरुमा अलिक बढी इन्टरेक्सन पनि भयो। सो अब कति सिद्धिन्छ हेरौँ। सो अब एभ्री टाइम अब तिमीहरूले बुझ्नुपर्ने के हो भने हामीले गिभन सिस्टम अनुसार फर्स्ट इक्वेसन अफ मोसन डिराइभ गर्छौँ, अनि इक्वेसन अफ मोसन डिराइभ भइसकेपछि त्यसलाई सोल्भ गर्ने इनिसियल कन्डिसनहरू राखेर। सो त्यो भनेकै सिस्टमको रेस्पोन्स हुन्छ है। सो यो केसमा पनि अब ड्याम्पिङ प्रेजेन्ट भएको सिस्टम, लास्ट टाइम चाहिँ हामीले के र एमको मात्रै इफेक्टको कुरा गरेको थियौँ भने अब चाहिँ के, सी, एम दुवै छ। र अब यहाँ मैले लास्ट टाइम तिमीहरूलाई कतिको याद छ स्ट्याटिक डिस्प्लेसमेन्ट भन्ने एउटा टर्मिनोलोजी युज गरेको थिएँ। सो त्यो स्ट्याटिक डिस्प्लेसमेन्ट भनेको चाहिँ यो स्प्रिङलाई मात्रै इफेक्ट गर्छ, त्यसले यो ड्याम्पिङ भनेको चाहिँ स्ट्याटिक कन्डिसनमा एक्टिभ हुँदैन। सो वेन एभर देयर इज चेन्ज इन भेलोसिटी अर त्यो भनेको डाइनामिक कन्डिसनमा छ भने चाहिँ ड्याम्पिङले फोर्स एक्जर्ट गर्छ। यो स्ट्याटिक कन्डिसनमा छ भने ड्याम्परले कुनै पनि रोल हुँदैन है। तिमीले फिजिक्स राम्ररी पढेर बुझेको छौ भने फिजिक्समा जुन क्यापासिटर के भयो, तिमीले के भनिरहेको थियो बिचमा मैले बुझिनँ। त्यो काइनेटिक फ्रिक्सन भनेर ए होइन होइन, मैले अर्कै भन्न खोजेको। सो यो ड्याम्पिङ भनेको चाहिँ तिमीले फिजिक्समा पढेको क्यापासिटर जस्तो हो। सो क्यापासिटर कुनै डिसी सर्किटमा कनेक्ट गरेको छ भने त्यसले केही इफेक्ट गर्दैन भनेको जस्तै नै इफेक्ट हो भन्न खोजेको यहाँ। सो मोसनमा छ भने ड्याम्पिङको रोल आउँछ, कुनै सिस्टममा मोसन छैन भने स्ट्याटिक कन्डिसनमा छ भने यो ड्याम्परको रोल हुँदैन भन्न खोजेको है। सो यो पार्ट यहाँ तिमीहरूलाई किन भनेको त भन्दाखेरि यो लास्ट टाइमको तिमीहरूलाई कतिको याद छ, यो अनस्ट्रेच स्प्रिङमा मास एट्याच गर्यो भने त्यसमा सर्टेन डिस्प्लेसमेन्ट आउँछ, त्यसलाई स्ट्याटिक डिस्प्लेसमेन्ट डेल्टा भन्ने। अनि यो स्ट्याटिक डिस्प्लेसमेन्ट भएको पोजिसनबाट यसलाई फर्दर एक्स तिमीले डिस्प्लेस गरेर छोडिदियो भने भाइब्रेसन इनिसिएट हुन्छ भनेर हामीले कुरा गरेको थियौँ है। अहिले मैले तिमीहरूलाई के सम्झाउनु खोजेको भने अनि यो स्ट्याटिक डिस्प्लेसमेन्टमा तिमीले याद छ भने स्प्रिङ फोर्सले त्यसलाई रेजिस्ट गर्छ भनेर के डेल्टा इज इक्वल टु डब्लु अर तिमीले एमजी भनेर डिराइभ गरेको थियौ। सो अहिले यहाँ मैले के जोड्न खोजेको भने यो ड्याम्पिङ प्रेजेन्ट भएको सिस्टममा पनि यो इक्वेसन स्टिल भ्यालिड हुन्छ, किनभने यो स्ट्याटिक कन्डिसनको लागि लेखेको इक्वेसन हो। स्ट्याटिक कन्डिसनमा ड्याम्परको कुनै पनि
रोल हुँदैन। सो त्यसले गर्दाखेरि अब यो लास्ट टाइम डेरिभेसन गरेको W इज इक्वल टु के डेल्टा भन्ने इक्वेसन छ जुन अनड्याम्प सिस्टमको लागि हामीले डिराइभ गरेको। सो यो ड्याम्प सिस्टमको लागि पनि यो इक्वेसन एक्जिस्ट हुन्छ। अब त्यति भइसकेपछि तिमीले यो ड्याम्प कन्डिसनको फ्री बडी डायग्राम ड्र गर्यो भने के हुने भयो त, यो एक्स भनेको अमाउन्ट चाहिँ स्ट्याटिक डिस्प्लेसमेन्ट पोजिसनबाट यसलाई फर्दर एक्स डिस्प्लेस गरेको भएर तिमीले लास्ट टाइमकै सम्झेको छौ भने यो साइडमा वेट एक्टिभ हुन्छ, त्यसपछि स्प्रिङमा लाग्ने टोटल फोर्स स्ट्याटिक डिस्प्लेसमेन्टसम्म डेल्टा छ, त्यहाँबाट तिमीले फर्दर एक्स अप्लाई गर्यो भने स्प्रिङमा लाग्ने फोर्स के डेल्टा प्लस एक्स। अनि अब ड्याम्परमा लाग्ने फोर्स चाहिँ तिमीले यो सी मल्टिप्लाइड बाई भेलोसिटी लिने हो। अब तिमीले यो टोटल डिस्प्लेसमेन्ट डेल्टा प्लस एक्सको डेरिभेटिभ टाइमसँग लियो भने यो डेल्टा भनेको फिक्स क्वान्टिटी हो, सिस्टमको वेटमा डिपेन्डेन्ट हुने भनेको यो टाइमसँग चेन्ज हुँदैन, यसको डेरिभेटिभ 0 भयो। सो टाइमसँग चेन्ज हुने भनेको यो डिस्प्लेसमेन्ट एक्स भयो। सो ड्याम्पिङमा चाहिँ सी एक्स डट मात्रै आउँछ भनेर भन्नु खोजेको है। सो अब यति भइसकेपछि तिमीले यो एक्स अमाउन्टको डिस्प्लेसमेन्ट दिएर यसलाई छोडिदियो भने यसमा भाइब्रेसन हुन्छ। सो त्यो भाइब्रेसन भइरहेको कन्डिसनको यसको इक्वेसन भनेको एमएक्स डबल डट इनर्शिया फोर्स भयो। सो अब लास्ट टाइमकै तिमीले सम्झेको छौ भने समेसन एफ इज इक्वल टु मास इन्टु एक्सेलरेसन। अब अहिले मैले इनर्शिया फोर्स डाउनवर्ड डिरेक्सनमा लिएपछि डाउनवर्ड डिरेक्सनमा लाग्ने जति फोर्सलाई पोजिटिभ लिनु पर्यो, अपवर्ड डिरेक्सनमा लाग्ने फोर्सहरूलाई नेगेटिभ लिनु पर्यो। सो के डेल्टा प्लस एक्स माइनस सी एक्स डट सुड बी इक्वल टु एमएक्स डबल डट। अब तिमीले यहाँ एक्सपान्सन गर्यो भने डब्लु माइनस के डेल्टा आउँछ, अनि यो डब्लु माइनस के डेल्टा इक्वल हुने भएपछि त्यसलाई तिमीले हटाइदियो भने ओभरअल अब यसको इक्वेसन सबै टर्मलाई तिमीले एउटै साइडमा लगाएर राख्यो भने एमएक्स डबल डट प्लस सीएक्स डट प्लस केएक्स इज इक्वल टु 0। mx डबल डट प्लस cx डट प्लस kx इज इक्वल टु 0। सो ड्याम्प सिस्टमको इक्वेसन अफ मोसन यो भयो। ल अब मैले यो लास्ट टाइम तिमीहरूलाई एक्सप्लेन गरिसकेको भएर यो पार्ट चाहिँ मैले यो स्लाइडमा राखेको छैन है। तिमीहरूलाई यो चाहिन्छ भने नोट गर एकचोटि। मैले डाइरेक्ट इक्वेसन अफ मोसन मात्रै लेखिदिएको छु यो स्लाइडमा चाहिँ। तिमीलाई अब यो फ्री बडी डायग्राम यो डेरिभेसन चाहिने भए चाहिँ यो यति नोट गर तिमीहरू। यो 2 लाइन नोट गर है। मैले डाइरेक्ट यो इक्वेसन हाइलाइट गरेको इक्वेसन मात्रै राखिदिएको छु है स्लाइडमा चाहिँ। ठिक छ, अगाडि बढे हुन्छ? यस सर, हुन्छ। So equation of motion of the system can be determined as equation 6.32. So our last time के description there, it is also a second order linear ordinary differential equation with constant coefficient. यो MCK को value given system को लागि time सँग change हुने possibility भएन. So it is second order linear differential equation with constant coefficient. र अझै अर्को तिमीले यहाँ राख्दिन सक्ने चाहिँ राइट साइड 0 छ. So that means it is होमोजिनियस इक्वेसन। र लिनियर इक्वेसनको एभ्री टाइम तिमीलाई मैले अस्ति भनेको सम्झेको छौ भने तिमीले अब सोल्युसन अलवेज यु क्यान एज्युम एज एक्स इज इक्वल टु ई टु द पावर एसटी अलवेज है। जुनसुकै अर्डरको पनि लिनियर डिफरेन्सियल इक्वेसन छ भने त्यसको सोल्युसन सधैँ यो फर्ममा एक्सपोनेन्शियल फङ्सनले रिप्रेजेन्ट गर्छ। सो इन दिस केस यु क्यान एज्युम सोल्युसन अफ द सिस्टम एज एक्स इज इक्वल टु ई टु द पावर एसटी। अब तिमीहरूले यो डेरिभेसन चाहिँ हेर्ने भन्दा सँगसँगै गर्दै गयो भने पनि सजिलो हुन्छ है त। अब यो 6.32 मा तिमीले अघि एज्युम गरेको जुन सोल्युसन छ त्यो सब्स्टिट्युट गर्ने। र अब यो सब्स्टिट्युट गर्नलाई तिमीलाई यहाँ एक्स भनेको तिमीले एज्युम गरेको ई टु द पावर एसटी भयो। अब एक्स डट पनि तिमीलाई चाहियो, एक्स डबल डट पनि चाहियो है। सो यो 6.33 लाई तिमीले डिफ्रेन्सिएट गर्यो भने एक्स डट आउँछ, फेरि अर्कोचोटि डिफ्रेन्सिएट गर एक्स डबल डट आउँछ। सो अब यो एक्स डट र एक्स डबल डटलाई यो इक्वेसन अफ मोसनमा राखेर सिम्प्लिफाई गर तिमीहरू, अनि यहाँ म डिस्प्ले गर्छु कति आउँछ। सब्स्टिट्युट एक्स डट एन्ड एक्स डबल डट इन्टु इक्वेसन अफ मोसन। सो त्यो भनेको एमएक्स डबल डट प्लस सीएक्स डट प्लस केएक्स इज इक्वल टु 0।
सो त्यसमा x x डट र x डबल डटको भ्यालु सब्स्टिट्युट गर ल सिम्पली यहाँ 63.35 मा हेर्यो भने mx डबल डट भनेको ms स्क्वायर अनि यो एक्सपोनेन्शियल फंक्शन नेक्स्टमा cx डट भनेको छ त्यो भनेको cs अनि यो एक्सपोनेन्शियल प्लस kx इज इक्वल टु 0 छ सो kx भनेको k र अब यो एक्सपोनेन्शियल फंक्शन सो अब यो सबै राखेर सबैमा आएको यो एक्सपोनेन्शियल फंक्शन तिमीले कमन लियो भने ms स्क्वायर प्लस cs प्लस k आउँछ अब लास्ट टाइम भनेको तिमीले सम्झेको छौ भने यो e टु द पावर st क्यान नट बी 0 यो 0 भयो भने तिमीले एज्युम गरेको सोलुसन नै केही बाँकी रहेन भनेपछि सर्टेन रियल सोलुसन आउनको लागि e टु द पावर st क्यान नट बी 0 सो दैट मीन्स ms स्क्वायर प्लस cs प्लस k is equal to 0 should be equal to ms square plus cs plus k is equal to 0 so it is called characteristic equation of the system तिमीलाई मैले अस्ति पनि एकचोटी रिकल गर्न खोजेको थिएँ तिमीले अक्सिलरी इक्वेसन पनि भनेको थियौ म्याथमेटिक्समा चाहिँ कहिलेकाहीँ यसलाई अक्सिलरी इक्वेसन पनि भन्छ है सो अब यो क्वाड्रेटिक इक्वेसन भयो सो अब यो क्वाड्रेटिक इक्वेसनको सोलुसन तिमीले त्यो क्वाड्रेटिक इक्वेसनको फर्मुला -b/2a प्लस माइनस b स्क्वायर माइनस 4ac/2a गर्छौ नि सो त्यो फर्मुला युज गर्यो भने के हुने भयो त यसको सो रुट के हुन्छ त -b/2a माइनस b/2a प्लस माइनस अब त्यो हाफको लागि मैले रुट भित्रै राख्दै भने 4 हुन्छ b स्क्वायर माइनस 4a अब डिवाइडेड बाई जुन 2a छ त्यसलाई मैले ब्र्याकेट भित्र राखेँ भने 4m स्क्वायर so you can further write it as minus c/2m प्लस माइनस अब यहाँ मैले यो टर्महरुलाई सेपरेट गरेर राख्दै भने के हुने भयो त फर्स्ट टर्म चाहिँ c स्क्वायर बाइ 4m को होल स्क्वायर सो आई क्यान राइट इट एज c/2m होल स्क्वायर अब माइनस अब 4 र 4 क्यान्सल भयो यो m स्क्वायर माथि न्युमरेटरमा भएको m र यो m स्क्वायर को एउटा m क्यान्सल भएपछि बाँकी रहने भनेको k/m सो रुट क्वाड्रेटिक रुट को फर्मुला तिमीले राख्यो भने यु क्यान फाइन्ड रुट फर s1 एन्ड s2 एज ठीक छ यहाँसम्म तिमीले सुनिरहेको छौ है हजुर सुनिरहेको छु सर अब तिमीले के एज्युम गरेको थियो भने सोलुसन इज x e टु द पावर st भनेर तिमीले एज्युम गरेको तर अब यो s को भ्यालु चाहिँ यसमा दुईवटा आयो तिमीलाई मैले लास्ट क्लासमा पनि भनेको थिएँ होला फर्स्ट अर्डर इक्वेसन छ भने यो s को एउटा भ्यालु आउँछ सेकेन्ड अर्डर इक्वेसन छ भने s को दुईवटा भ्यालु आउँछ अब सिमिलरली लिनियर थर्ड अर्डर इक्वेसन सल्भ गर्यो भने चाहिँ यो s को तीनवटा भ्यालु आउँछ अब अहिले यो सेकेन्ड अर्डर सिस्टम भएको भएर s को दुईवटा भ्यालु आयो सो अब यस्तो केसमा तिमीले यु क्यान एज्युम जेनरल सोलुसन अफ द सिस्टम एज अब s1t भयो भने पनि यसको सोलुसन हो s2t s1 भए पनि s2 भए पनि यो क्वाड्रेटिक इक्वेसनमा अघि सेटिस्फाई भएको भएर दुवै सोलुसन हो सो त्यसले गर्दाखेरि यसको अब जेनरल सोलुसन लेख्नु पर्यो भने चाहिँ c1 e टु द पावर s1t एउटा फंक्सन प्लस c2 e टु द पावर s2t तिमीले म्याथमेटिक्समा पक्कै पनि यसरी गरेको थियो होला अब त्यही कुरा यसमा युज गर्ने अब मैले त्यो आर्बिट्रेरी कन्स्ट्यान्ट चाहिँ यो म्याथमेटिक्समा इजिली c1 c2 लेख्छौ त्यसैलाई यसमा हामीले a र b लेख्थ्यौँ है सो मेन तिमीलाई भन्न खोजेको तिमीसँग ड्याम्पिङ कन्स्ट्यान्ट c मास m स्टिफनेस k को भ्यालु छ भने तिमीले s1 र s2 दुईटा भ्यालु पाउँछौ अनि देन जनरल सोलुसन इज गिभन बाइ a e s1t प्लस b e s2t सो अब लास्ट क्लासको जस्तै लास्ट टाइम जस्तै तिमीले यहाँ बुझ्यौ भने यो s1 s2 को भ्यालु चाहिँ सिस्टम प्यारामिटरमा डिपेन्डेन्ट भयो c m र k मा अब जुन यो a र b भन्ने आर्बिट्रेरी कन्स्ट्यान्ट छ these constants are again determined from initial conditions so our
अब अनड्याम्प भन्दा डिफरेन्स चाहिँ यसमा के छ भने यो जुन S1 र S2 को भ्यालु दुईटा रुट आउँछ भने सो अब यो डिपेन्डिङ अपन द कम्बिनेसन अफ C, M एन्ड K यो S1 र S2 को रुटको डिफ्रेन्ट कन्डिसन हुनसक्छ है। सो तिमीले अब एकचोटि म्याथमा पढेकै रिकल गर्यो भने यो जुन रुटभित्रको एक्सप्रेसन छ यो रुटभित्रको एक्सप्रेसनको पोजिटिभ भ्यालु आयो भने इफ द एक्सप्रेसन अन्डर रुट इज ग्रेटर देन 0 त्यो केसमा सिस्टमको S1 र S2 को चाहिँ दुईवटा रियल र डिस्टिङ्क्ट भनेको S1 र S2 फरक आउँछ भन्न खोजेको। सो यो रुटभित्रको एक्सप्रेसनको भ्यालु पोजिटिभ भयो भने त्यो केसमा यु विल गेट टु डिस्टिङ्क्ट रियल रुट्स। अब यो दुईवटाको भ्यालु यो जुन रुटभित्रको टर्म छ त्यो 0 आयो। सो त्यो 0 आउनु भनेको मिनिङ यो र यो इक्वल भयो। सो यो र यो इक्वल भएको कन्डिसनमा त्यो रुटभित्रको भ्यालु 0 आयो भने अब हेर त यहाँ -c/2m मात्रै बाँकी रह्यो। तिमीलाई दुईवटा रुट आउनु पर्ने एउटा मात्रै बाँकी रह्यो भने त्यो केसमा चाहिँ मिनिङ के बुझ्नु पर्यो भने यो सिस्टमको चाहिँ रिपिटेड रुट रहेछ। सो यो केसमा चाहिँ रिपिटेड रुट भन्छ सेकेन्ड केसमा इज इक्वल टु 0 आयो भने S1 र S2 सेम आउँछ देन सिस्टम इज सेड टु हेभ टु रिपिटेड रुट। अब यो रुटभित्रको भ्यालु नेगेटिभ आइदियो भने चाहिँ तिमीले अब त्यसको रियल भ्यालु निकाल्न सक्दैनौ अनि त्यो केसमा तिमीले आई स्क्वायर गरेर यसको रुट लिन्छौ। सो त्यो आई आइसकेपछि त्यस्तो टाइपको रुटलाई चाहिँ कम्प्लेक्स कन्जुगेट भन्ने। सो तिमीले यो पक्कै पनि म्याथमा नि पढिसकेको छ एकचोटि रिपिट गरिदिएको हो। सो यो रुटभित्रको भ्यालु पोजिटिभ आयो भने तिमीले डिस्टिङ्क्ट रियल रुट पाउँछौ। दुईवटा रुट दुईवटा डिफ्रेन्ट रियल नम्बर हुन्छ भन्न खोजेको। त्यसपछि यो रुटभित्रको भ्यालु 0 आयो भने त्यो केसमा चाहिँ S1 र S2 को भ्यालु सेम भयो। सो दे आर कल्ड रिपिटेड रुट। अनि यो नेगेटिभ आयो त्यो रुटभित्रको भ्यालु नेगेटिभ आयो भने तिमीले यसको म्याथमेटिकल एक्सप्रेसन चाहिँ इन टर्म्स अफ कम्प्लेक्स नम्बर राख्छौ। सो त्यो केसमा चाहिँ रुटहरू इच अदरको कम्प्लेक्स कन्जुगेट हुन्छ। सो अब त्यो तीनवटा कन्डिसनको कम्पेरिजन गर्नुको लागि एउटा सजिलो के गरेको छ भने यो 0 भएको कन्डिसनबाट सुरु गर्ने। सो अब C को जुन भ्यालुले गिभन K र M मा C को जुन भ्यालुले यो एक्सप्रेसनलाई 0 बनाइदिन्छ C को त्यो करेस्पोन्डिङ भ्यालुलाई चाहिँ क्रिटिकल ड्याम्पिङ कन्स्ट्यान्ट CC भन्ने बुझ्यो है। यो तीनवटा केस आउने रहेछ। सो त्यो तीनवटा केसको कम्पेरिजनको लागि एउटा रेफरेन्स चाहिँ कहाँबाट बनाउने भने सिस्टममा तिमीले गिभन K र M मा C को भ्यालु चेन्ज गर्दै जाँदाखेरि जुन C को भ्यालुले यो एक्सप्रेसनलाई 0 बनाउँछ त्यो 0 बनाउने करेस्पोन्डिङ C को भ्यालुलाई क्रिटिकल ड्याम्पिङ कन्स्ट्यान्ट भन्ने। सो त्यसको मिनिङ के भयो त क्रिटिकल ड्याम्पिङ कन्स्ट्यान्टमा मैले यो C लाई CC ले डिनोट गर्दै भने त्यसको मिनिङ अहिले हामीले भर्खर अघि भनेको स्टेटमेन्ट जुन C को भ्यालुले यो रुटभित्रको टर्मलाई 0 बनाउँछ त्यसलाई चाहिँ ड्याम्पिङ क्रिटिकल ड्याम्पिङ कन्स्ट्यान्ट भन्ने भनेको भएर मैले त्यो कन्डिसनको भ्यालुलाई चाहिँ यहाँ C लेख्थेँ। अनि यो दुईटा यो एक्सप्रेसनको भ्यालु कहिले 0 हुन्छ त भन्दाखेरि जब यो दुईवटा क्वान्टिटी इक्वल हुन्छ। सो यो इक्वल भएको कन्डिसनको C को भ्यालुलाई चाहिँ CC लेख्ने एन्ड द्याट इज क्रिटिकल ड्याम्पिङ कन्स्ट्यान्ट। अब K/M भनेको तिमीले लास्ट क्लासको सम्झ्यौ भने ओमेगा n स्क्वायर। सो यसलाई तिमीले सिम्प्लिफाई गर्यो भने यु विल गेट CC इज इक्वल टु 2m ओमेगा n। ल अब यो लेखेको पार्ट हटाइदिएर तिमीलाई यहाँ स्लाइडमा पनि राखिदिएको छु त्यही कुरा फेरि देखाउँछु हेर है। सो मैले तिमीलाई एक्सप्लेन गरिसकेकै कुराहरू भनेको छ है त। डिपेन्डिङ अपन द भ्यालुज अफ सिस्टम प्यारामिटर M, C एन्ड K इक्वेसन 6.38 gives 3 different type of root. To classify these roots, let us introduce a new parameter called critical damping constant. So यो critical damping constant भनेको के हो त भन्दाखेरि it is the value of damping constant which makes the expression under the square root sign equal to 0. So that is अघि मैले लेखेर पनि तिमीलाई देखाइहालेँ। So that means CC/2m is equal to root under K/M and that is omega n. Then you will get CC as त्यो मैले यो दुईटा लाइनहरु माथिकैबाट रिपिट गरेको हो। सो अब यहाँ एक स्टेप चाहिँ स्किप भए जस्तो छ यो तिमीले बुझिहाल्छौ होला। यहाँबाट यो मैले 6.41 बाट CC निकाले भने के हुन्छ त C/CC क्रिटिकल ड्याम्पिङ कन्स्ट्यान्ट इज इक्वल टु 2m मल्टिप्लाइड बाइ ओमेगा n। सो अब तिमीहरुलाई यो फ्रिक्वेन्टली याद गरिरहनु पर्ने रिलेसन हुन्छ है ड्याम्पिङको प्रब्लमहरु सल्भ गर्दाखेरि। सो क्रिटिकल ड्याम्पिङ कन्स्ट्यान्ट इज गिभन बाइ 2 मास टाइम्स नेचुरल फ्रिक्वेन्सीज। अब तिमीसँग नेचुरल फ्रिक्वेन्सी र मास छ भने यो फर्मुला युज गर्ने। अब फेरि नेचुरल फ्रिक्वेन्सी भनेको त K/M हो तिमीलाई थाहा छँदैछ। सो
अब यो m लाई पनि मैले रुट भित्रै राख्दै ओमेगा n भनेको चाहिँ k by m नै हो बाइ फर्मुला नै। अब यो जुन m छ त्यसलाई रुट भित्र राख्नको लागि मैले m स्क्वायर भनेर लेख्दिएँ भने बुझ्यो है। ओमेगा n भनेको k by m, यो m लाई रुट भित्र राखेको गरौँ मैले m स्क्वायर गरिदिएँ भने यसको यो स्क्वायर र यो m क्यान्सल भएपछि ड्याम्पिङ कन्स्ट्यान्टको भ्यालु 2 अनि अन्डर रुट m इन्टु k गरे पनि हुन्छ है। यो 6.42 मा चाहिँ त्यो राखेको। सो अब तिमीलाई k र m दिएको छ भने डाइरेक्टली तिमीले cc क्याल्कुलेट गर्न सक्छौ। अब तिमीले ओमेगा n क्याल्कुलेट गरिसकेको छौ भने त्यो केसमा चाहिँ cc इज इक्वल टु 2m टाइम्स ओमेगा n भन्न खोजेको है त। अब यहाँ फेरि पछि चाहिँ गरेको रहेछ है त्यो 6.41 बाट यहाँ अघि मैले यहाँ छुटेको छु कि भनेर यहाँ साइडमा लेखेर देखाइदिएँ तिमीलाई है। यहाँ 6.43 मा त्यो देखाइरहेको छ। ल अब यहाँसम्म तिमीले बुझ्यौ भने जुन ड्याम्पिङ कन्स्ट्यान्टले रुट भित्रको भ्यालुलाई 0 बनाउँछ त्यसलाई क्रिटिकल ड्याम्पिङ कन्स्ट्यान्ट भनेपछि अब तिमीले डिल गरेको रियल सिस्टममा चाहिँ यो ड्याम्पिङ कन्स्ट्यान्ट चाहिँ यो क्रिटिकल ड्याम्पिङको रेसियोमा कति छ त्यसलाई चाहिँ अब फेरि ड्याम्पिङ रेसियो भन्ने। यो सीसी चाहिँ कसरी बुझ्नु पर्यो भने यो भ्यालु भएको भए सिस्टम क्रिटिकल्ली ड्याम्पिङमा हुन्थ्यो भन्ने चाहिँ मिनिङ बुझियो। अब यो क्रिटिकल ड्याम्पिङको रेस्पेक्टमा रियल गिभन सिस्टमको सी को भ्यालु कति छ त्यो दुईटाको रेसियोलाई चाहिँ ड्याम्पिङ रेसियो जेटा भन्ने। सो ड्याम्पिङ रेसियो जेटा इज के भयो त रेसियो अफ ड्याम्पिङ कन्स्ट्यान्ट अफ द रियल सिस्टम टु द क्रिटिकल ड्याम्पिङ कन्स्ट्यान्ट। क्रिटिकल ड्याम्पिङको रेस्पेक्टमा गिभन सिस्टमको ड्याम्पिङ कन्स्ट्यान्ट कति छ त्यसलाई चाहिँ ड्याम्पिङ रेसियो भन्ने। ल अब ब्याक तिमीले अघि जुन रुटहरू निकालेको थियौ त्यसमा हेर है। तिमीलाई यहाँ कम्पेरिजन गर्न गाह्रो हुन्छ भने यो म तिमीलाई एकचोटि फेरि डिस्प्ले गराइदिन्छु। यो इक्वेसन सरी अझै अगाडिको यो जुन 6.38 छ अब यसलाई नै हामीले फर्दर गरेको हेर है। यो 6.38 मा जहाँ सी छ त्यहाँ तिमीले ड्याम्पिङ रेसियोलाई इन्ट्रोड्युस गर्ने हो भने यसलाई यसरी राख्नु खोजेको हेर है। माइनस छ फर्स्टमा सी बाई सिसी इन्टु सिसी बाई 2m। अब यहाँ जुन माइनस सी बाई 2m छ ब्राकेटभित्र पनि सी बाई 2m को होल स्क्वायर भएपछि 8 टर्मको होल स्क्वायर ब्राकेटभित्र राखेको हो। जहाँ सी छ त्यहाँ ड्याम्पिङ रेसियो इन्ट्रोड्युस गर्नको लागि सीसीले डिभाइड गरेर सीसीले मल्टिप्लाई गरेको है। सो यो तिमीले बुझ्यौ भने अब बाँकी त्यसपछिको नेक्स्ट यहाँ यसरी सी बाई 2m थियो अघिको इक्वेसनमा यहाँ सीसी र सीसी थपिदिएको त्यस्तै यहाँ पनि। अब तिमीले बुझिहाल्छौ होला है यो सी बाई सीसी भनेको ड्याम्पिङ रेसियो जेटा अनि सीसी बाई 2m भनेको अघि भर्खर हेऱ्यो भने द्याट इज ओमेगा एन। अनि त्यस्तै गरी अब यहाँ पनि त्यही आउने भयो के बाई एम भनेको सुरुदेखि नै ओमेगा एन स्क्वायर। सो यो दुईटा भ्यालु तिमीले यहाँ सब्स्टिट्युट गर्यो भने जेटा अब यो अघिको नोट गरेको छौ भने सीसी बाई 2m भनेको ओमेगा एन। सो जेटा इन्टु ओमेगा एन भयो फर्स्ट टर्म। अब सेकेन्ड टर्ममा प्लस माइनस यो त्यही भयो यो जेटा यो फेरि ओमेगा एन को होल स्क्वायर माइनस अब के बाई एम भनेको ओमेगा एन स्क्वायर। अब त्यसबाट फेरि तिमीले यहाँ ओमेगा एन छ यो यसको दुवै टर्ममा ओमेगा एन स्क्वायर भएपछि तिमीले कमन लियो रुट भित्र राख्यो भने चाहिँ ओमेगा एन स्क्वायर कमन भयो। अब त्यसलाई फेरि रुट बाहिरै राख्यो भने ओमेगा एन कमन आउँछ। सो अब त्यसपछि फेरि तिमीले यो सबैबाट ओमेगा एन कमन लियो भने रुट क्यान बी एक्सप्रेस्ड एज माइनस जेटा प्लस माइनस जेटा स्क्वायर रुट अन्डर जेटा स्क्वायर माइनस 1 टाइम्स ओमेगा एन। यो म्याथमेटिक्स भएको भएर अब तिमीले यो हेर्ने मात्रै भन्दा पनि म सँगसँगै यो डेरिभेसन पनि गर्दै गयो भने बुझ्न सजिलो हुन्छ हैन। अब बुझिरहेछौ भने ठिकै छ पछि हेरे पनि हुन्छ। केही डाउट भयो भने मलाई सोधे भइहाल्छ है त। अगाडि बढौँ। यस अगाडि बढे हुन्छ हुन्छ सर। सुनिरहेछौ मलाई? यस सर हुन्छ सर। यस सर। सर आजलाई यति गरौँ होला सर 3 बजेबाट अर्को क्लास थियो सर। ए ल ल ल त्यसो भए म ढिला भएँ त्यसपछि धेरैजना कभर भएन। ल ठिक छ बाँकी अर्को दिन गरौँला ल। हस् सर। थ्याङ्क यू सर। ओके थ्याङ्क यू सर। थ्याङ्क यू सर। थ्याङ्क यू सर। थ्याङ्क यू सर। बाई बाई। थ्याङ्क यू सर।